अब की कमी जरा है, हर चीज खास है, अब है जो है वो समा है, तुम रह सके तो रबा है, अब है जो है वो समा है, तुम रह सके सो सेवा सबैलाई फेट पनि वेलकम ब्याक टु दिस च्यानल न्यू डे न्यू ब्लग. आई होप तपाईँहरू सबैजना सन्चै आरामै एकदम मस्त चिलमा हुनुहुन्छ होला. म पनि एकदम सन्चै आरामै छु. सो आज चाहिँ धेरै पछि ब्लग सुरु गरिरहेको छु है, अनि त्यस्तै कारणहरूले ब्लग गर्न पाइएन. सो त्यसको लागि सरी, ब्लग ढिलो आयो डेली बेसिसमा आएन होइन. म पनि त्यसको लागि चाहिँ एकदमै सरी, गिल्टी फिल गरिरहेको छु किनभने मैले अस्ति चाहिँ डेली हाल्छु भनेको थिएँ नि त, अनि पाएन. अब त्यस्तै भइहाल्यो होइन. अनि त्यही हो, अब आज के गर्न सकिन्छ, कस्तो हुन्छ आजको दिनचर्या म तपाईँहरूलाई सबै नै देखाउनेछु. अनि अब त्यही हो, यहाँ हेर्नु न मौसम कस्तो बवाल भएको छ. आज दुई दिन भयो, हिजो र आज चाहिँ ओभर वाइल्ड शीतल छ. अनि मेरो साथी पनि आएको छ क्या, साथीलाई पनि देखाउँछु म तपाईँहरूलाई होइन. हो भक्ते सर, हेई कपिराइट लाग्छ त्यहाँनिर. ल अब आजको दिनचर्या सुरु गर्छौँ हामी होइन. लेट गेट स्टार्टेड भन्दै आजको ब्लगलाई सुरु गरिदिउँ. अनि नयाँ हुनुहुन्छ भने चाहिँ मेक स्योर द्याट यु विल सब्सक्राइब माई च्यानल फर कमिङ मोर अपडेट्स. ल अहिले चाहिँ राख्छु अब कहाँ एकछिन बस्न अनि गएको के भन्दै न त ब्लगमा अनि हाल्छु नि म त. ल आउँदै गर, ल बाई हान्दैन एकचोटि अनि ल भरे पुगेर ग. ल त्यही, अब साथी आएको थियो हिजो, अनि अब साथी पनि गयो. हिजो भन्दा नि 3-4 दिन अगाडि नै आएको थियो, अनि साथी अब गयो है. अनि त्यो एकछिन देखाइदिएको, त्यो लास्टै लगाउँछ, क्यामेरामा आउनै मान्दैन कि. अनि त्यही भएर सो त्यही हो, कम्तीमा काम गर्ने भन्नु भयो. अब तपाईँ काम गर्ने खतरा डेन्जर काम गर्ने हुनुभयो. अस्ति तैँले लगाएको छ लासु सबै मरिगयो. मोबाइल किन्ने पैसा कहिले दिने? किन्ने वैशाखमा किनिदिने भनेको जेठ असार किन्नेउला छोरो किन्नेउला इच्छा पुरा गरौँला किन्ने. त्यस्तो चाहिँ होइन, फोन बिग्रेर ब्लगै बनाउन नहुने भएछ. अब यो एकछिन दुःख सुख चलाउँदै गर, किन्दिन्छु म. अब खिच्दैछ एकछिन, झ्याप्पै उयो बन्द भइहाल्छ. र पनि गाह्रो छ होइन. अनि अब मम्मीले फोन चाहिँ कहिले किनिदिने हो? वैशाखमा मेरो बर्थडेमा किनिदिने भनेको. बर्थडे गएर अब 2 महिना गइसक्यो. मम्मी अहिले अलिक गरिबको अवस्था छ, किनिदिन्छु भनेपछि किनिदिन्छु भनिरहेको छु है. समय आउनुपर्छ, पर्खी धेरै समय छैन, पर्खी म किनिदिन्छु बुझिस. हो, मेरो भ्लगमा आउनुको मेन कारणै भनेको त्यही मोबाइलै हो क्या. अनि मोबाइल पुरा डेन्जर वाइल्ड बिग्रिरहेको छ, अनि त्यही भएर चाहिँ मैले भ्लगमा लगाएको हो. अन्त र पनि अब हिजो मैले त्यो कम्युनिटी वेसमा भनिहालेको थिएँ म लगाउँछु भनेर. अनि अब जानु त म फेरि कतै गइनँ आज होइन, घरमै बसेँ. अनि र पनि अब हाल्छु भनेपछि हाल्नु पऱ्यो नि त. तर अब आज यस्तै कन्टेन्ट भए तापनि अब भोलि चाहिँ डेन्जर आउँछ. भोलिदेखि फेरि म अब जस्तो भए पनि एकछिन फोन चार्ज गरेर भए पनि म बवाल बनाउँछु होइन. किन इरेगुलर हुनु मन छैन मलाई. मैले डेली ब्लग गर्छु भनेर थालेको हो, अब म जे भनेर थालेको छु त्यही नै गर्छु होइन, जस्तो जे भए तापनि. सो त्यही हो. अनि अहिले चाहिँ रात पर्नु आँटिसक्यो, अनि अहिले आएर म ब्लग कन्टिन्यू गर्दैछु क्या. अघि थालेको अहिले आएर कन्टिन्यू गर्दैछु. सो त्यही हो, अब तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेक स्योर द्याट यु विल सब्सक्राइब माई च्यानल है.
ल साथीभाइहरु अब चाहिँ त्यही हो अब चाहिँ म आज यो भ्लग ओभर रैंडम छ अनि मैले हुन्छ नि यो भ्लग चाहिँ आज किन हालछु मैले हिजो भनेको बोले युट्युब मा आएर जब बोलिन्छ अनि चाहिँ गरिन्छ के अब गर्दिन भन्दा नि गर्नै पर्ने खालको हुन्छ नि त अनि अब मैले त्यही भएर बोलेको अनि अब आज यो भ्लग तपाईहरुले हेर्दिनुहुन्छ भने चाहिँ बी श्योर दैट भोलिदेखि चाहिँ आउँछ डेली नै आउँछ डेली आउँछ जस्तो भए पनि म डेली नै बनाउने कोसिस गर्छु हैन किनभने मैले डेली भ्लग नै थाल्छु भनेर थालेको नि त अनि अब हामी कता जान्छौँ मलाई थाहा छैन मम्मी डेन्जरी झार लगाउँदै अस्ति नै लगाएको सबै पानीले बगाएर फेरि पनि मम्मीले लगाउँदैछ अनि अब मम्मीको कुरा सुनिहाल्नु भयो कहिले फोन किनिदिनुहुन्छ भन्यो भने जहिले अब पर्खिन पर्खी दिन आउँछ पर्खिन पर्खी भनेर 3 महिना कुराइसक्यो मलाई आफ्नै पैसा पाउनु पनि यस्तो छ अनि के भन्नु मम्मी हे मैले त्यति बेला मम्मीलाई नदेखेको भए हुन्थ्यो क्या यता पनि देखाउनु भन्दैछ तपाईँले हो क्या जहिले मलाई अप्ठ्यारोमा पार्ने मम्मी जहिले तपाईँले त हो नि अप्ठ्यारोमा पार्ने यति बेला म चलाएँ भनेको टाइममा दिनु सकिनँ त दुःख गरेर घरको घरमै अब घरको घरमा म बरु अरूको विश्वास लाग्छ तपाईँको अब यो पनि पानी आयो भने बगाइदिइहाल्छ नि पानी पर्नु आँटो खान्छ जरा अब चाहिँ तपाईँ यहाँ भिडियोमा भन्नु त अब चाहिँ कहिले कति मैले पर्खिनु पर्ने हो भन्नु त फोनको लागि अब बेसी छैन ठ्याक्कै तोक्नु त सक्दिनँ देख्नुभयो अब तपाईँहरूलाई एउटा क्वालिटी भ्लग दिउँ भनेको क्या मैले चाहिँ अब एउटा दामी खालको अब फोन पनि बिग्रिहाल्यो अब अलिक वेट गरेर एकैचोटि होइन म अब एकैचोटि क्वालिटी भ्लग दिउँ भनेको तर म कति आफूले त्यो रोकेर राख्नै सकिनँ क्या अब जस्तै भए पनि बनाइदिन्छु भनेर बनाइदिएको हो कता छोटा कता कहाँ खोइ सन्तोष हो मम्मी खाना चाहिँ बनाउनु न अनि कहाँ थियो बाटो काम गरेर म एक क्लट एक राउन्ड लगाएर आउँछु अब गोल खेल्दैछ तिमीहरूले रोडमा गोल खेल्नु बनाइदिएको रोड रोड होइन त तिम्रो रोड होइन अब हामी पर जाउँ एकचोटि गफाडीकोतिर गफाडीलाई भेट्यो भने हामी त्यहाँ भेट्नलाई जाउँ होइन भेटिन्छ भेट्थ्यो थाहा छैन अस्ति ससुराली गएको थियो होइन ससुरालीबाट चाहिँ आएको थियो मैले हिजो कहिले म्यासेज पनि गरेको थिएँ अनि यताउता कता छु भन्दै थियो अनि मलाई नभेटेको नि कति भन्दा त्यता भेटिदिउँ भनेर अनि मेरो गाउँको बाटोको लुक्स यस्तो छ त्यो रोड बनाएपछि त्यो सेक्सी देखिँदो रहेछ डेन्जर देखिँदो रहेछ अनि ल दाजुभाइहरू अहिले राख्छु अब गफाडीले भेटिहाल्यो भने देखाउँछु होइन भने म तपाईँहरूलाई एकछिनमा भेट्छु सो गफाडीलाई चाहिँ भेटिएन अनि अनेक भ्लग्सले मेरो घर देखाइदेऊ मेरो घर देखाइदेऊ भन्छ कि तिम्रो घरि वाइल्ड झार पर्लाएको छ यो चाहिँ हाम्रो अनेक भ्लग्स तपाईँहरूले देख्नु भएको छैन अस्ति मैले फेयरवेल भएको भ्लग पनि बनाएको थिएँ मेरो दाइ सुरज दाईको घर हो यो चाहिँ है अनि मेरो घर पनि देखाइदियो भने थियो नि भाइले भन्नुहुन्थ्यो तपाईँले हेर्नुहोस् तपाईँ घरि झारै झार पलाएको छ त्यो कोही नबसेर अनि हामी बस्नेको त पलाउँछ तपाईँ झन् नबस्नेको त अनि के होइन अन्त त्यही हो अब अरू त के भन्नु अब आज म भ्लगलाई यतै कतै व्यवस्था गर्छु होला अनि अब भोलिदेखि चाहिँ जे होस् रेगुलरमा हाल्छु रेगुलर नै अपलोड गर्छु अनि अब यसरी बोल्यो भने चाहिँ युट्युबमा आएर डाइरेक्ट बोल्यो भने चाहिँ जोस पनि आउँछ क्या भित्रबाट गर्नुपर्ने हुन्छ हाल्नै पर्ने हुन्छ अब त्यत्रो हुन्छ मान्छेले हेर्छ त्यत्रो मान्छेलाई भनिसकेको छ भन्ने खालको त्यो फिल पनि हुन्छ क्या अनि त्यो मोबाइल बिग्रेको छ यताउता भनिराख्नु पर्दैन जसरी पनि म्यानेज गरेर हाल्नुपर्ने हुन्छ गफाडीको फोनबाट भए पनि आइफोनबाट भए पनि सो त्यही हो कस्तो दामी देखिन्छ रोड त्यो चिल्लो सफा क्लिन यहाँ मैले गाडी मात्र किन्नु बाँकी छ रमिङ यहाँ
किस दोस्त ओहो स्टार मुन्ना कन्ट्रोल गर्ने इमोसन स्टार दाजुभाइहरु अब म यो भ्लगलाई आज यतै कतै एन्ड गर्छु अनि त्यही हो अब भोलिको भिडियोमा भेट्ने नै छु भोलि एकदम इन्ट्रेस्टिङ बबालवाला भिडियो लिएर आउँछु कि च्यालेन्ज गर्छु कि मुखबाङ गर्छु कि भ्लग नै बनाउँछु तिनवटामा एउटा हुन्छ तर जे होस् जे भए तापनि बबाल हुन्छ सो भोलिको लागि आज सब्सक्राइब गर्नुहोला अनि अब चाहिँ एडिट सेडिट गरेर अपलोड गर्नुपर्ने हुन्छ है सो सबैजना चिलमा बस्नुहोस् भाइबमा बस्नुहोस् जय नेपाल पिस भन्दै बिदा लिन्छु अन्त त्यही हो अरू मेरो सबै कुराहरू थाहा पाइसक्नुभयो तपाईँहरूले